छैन फर्स्ट टाइम हो मेरो त्यसैले म एकदमै एक्साइटेड छु पहिला कहिले चढेको छैन चढेको देखि चाहिँ रहेको हुन्छु चढ्न मन पनि थियो एक दुईचोटि मैले पोखरामा ट्राई पनि गरेको थिएँ तर विभिन्न कारणले त्यतिखेर अपरेसनल भइरहेको थिएन एकदम हाइली प्रोफेसनल मान्छेहरूले चाहिँ सञ्चालन गर्नुहुन्छ र जो व्यक्ति चाहिँ बनाउनुमा हुनुहुन्छ मलाई लाग्छ कि सेफ्टीको हिसाबले या सहजताको हिसाबले चाहिँ नि सधैँ उपयुक्त हुन्छ यतिका अन्तरालपछि फेरि पोखरामा चाहिँ नि हट एयर बलुन आउँदैछ धेरै धेरै नेपालीहरू पनि मलाई लाग्छ कि यसमा असाध्यै इच्छुक हुनेछ हट एयर बलुनका जो पाइलट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सहजै रूपमा हामी टिभीबाट उडेर सिधा यता स्विमपुलको माथि पनि चक्कर लगाएर सम्पूर्ण काठमाडौँ भ्यालीलाई हामी एउटा काठमाडौँ भ्यालीको चाहिँ नि बनाउन बर्ड्स आई भ्यू लिएर चाहिँ नि हामी फेरि ठाउँ टिभीमै चाहिँ ल्यान्ड गरेका थियौँ यो बेलुनको चाहिँ प्रतियोगिता नै हुँदै गर्दाखेरि चाहिँ पहिलो कुरा त राज दाईले सेयर गर्नुभयो अलिकति 25 वर्ष अगाडिको कुरा भनेर आज अलिकति एक्सपिरियन्स पनि सुनाइदिनुहोस् होइन कस्तो थियो त्यति बेलाको माहौल र यसलाई चाहिँ नेपाली आकाशमा उड्दाखेरि त्यहाँको रियाक्सन पब्लिक रियाक्सन पनि थियो होला त्यो अनुभव गर्नुभएको थियो होला पर्सनल अनुभव पनि अनुभूति पनि थियो होला होइन र त्यो चाहिँ सामान चाहिँ पब्लिस भइसकेपछि त्यसमा आएको प्रतिक्रियाहरू पनि थियो होला त्यो सेयर गरिदिनु होला अनि यो प्रतियोगितालाई लिएर चाहिँ कति एक्साइटेड हुनुहुन्छ तपाईँहरू होइन र यसले चाहिँ हाम्रो सोसियो इकोनोमिक स्ट्याटसमा चाहिँ कस्तो खालको प्रभाव पार्न सक्छ होला आयोजकबाट यसको पनि जवाब पाए अझ राम्रो हुन्थ्यो धन्यवाद पच्चिस वर्ष अगाडि जब हामी काठमाडौँको आकाशमा हट एयर बलुनमा उड्यौँ अब त्यो मनोरञ्जनको लागि भन्दा पनि त्यो एउटा कार्य विशेषको लागि चाहिँ हामी उडेका थियौँ एउटा चलचित्रको गीतको छायाङ्कन चाहिँ हामी त्यहाँ गर्ने निधो गरेका थियौँ र त्यही सिलसिलामा हामी उड्यौँ र त्यो गर्दाखेरि चाहिँ म एकदमै मलाई त्यो बेलामा अब हट एयर बलुन भन्ने त मलाई थाहा थियो सेकेन्ड ह्यान्ड इन्फर्मेसन्सहरू मैले पाइरहेको थिएँ विभिन्न मैले हेर्ने मौका पाइरहेको थिएँ तर प्रत्यक्ष आफै सहभागिता भएर त्यसमा उड्ने मौका चाहिँ त्यही बेलामा मिलेको थियो अब सुरुमा कता कता अब अलिकति यसको टेक्निक के हो भन्ने होइन किनकि हट एयर बलुन भनेको बेसिकली तपाईँले आगो बालेर त्यो भनौँ न अब उसलाई चाहिँ के अरे हावाभन्दा अलिकति बढ्दा तातो गराएर बलुनलाई माथि उडाउने हो अब त्यो प्रविधिमा कतिको भर पर्छ कतिको यो विश्वसनीय छ भन्ने कुरा चाहिँ नि आउँदो रहेछ तर उडिसकेपछि चाहिँ असाध्यै सहज लाग्दो रहेछ यसमा खासै त्यति खतरा पनि नहुने रहेछ र त्यसलाई मनोभर गर्नलाई पनि सजिलै हुँदो रहेछ जो हट एयर बलुनका जो पाइलट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सहजै रूपमा हामी टिभीबाट उडेर सिधा यता स्विमपुलको माथि पनि चक्कर लगाएर सम्पूर्ण काठमाडौँ भ्यालीलाई हामी एउटा काठमाडौँ भ्यालीको चाहिँ नि बनाउन बर्ड्स आई भ्यू लिएर चाहिँ हामी फेरि ठाउँ टिभीमै चाहिँ ल्यान्ड गरेका थियौँ त्यस कारण त्यो एक्सपिरियन्सबाट मलाई के लाग्छ भने जसले अब यो अहिले हाम्रो जुन बलुन आउँदैछ पोखरामा जो जसले यसलाई चाहिँ उपभोग गर्न चाहनुहुन्छ यसमा चाहिँ एक्सपिरियन्स लिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ मलाई लाग्छ असाध्यै सहज हुनेछ क्या सुरुमा अब विभिन्न प्रश्न भए तापनि किनकि अब यो एउटा नौलो अनुभव हुनेछ धेरै जसको लागि नेपालमा मैले 25 वर्ष अगाडि गरेँ पनि धेरैको लागि त अब नौलो नै हुनेछ अब नौलो एक्सपिरियन्स हुँदाखेरि मान्छेमा विभिन्न किसिमको जिज्ञासा प्रश्नहरू आउँछ नि त कतिको यो विश्वसनीयता छ कतिको यसले चाहिँ यो भनौँ न आकाशमा उड्ने जस्तो कुरामा चाहिँ कतिको भर पर्न मिल्छ यसको सेफ्टी कतिको छ भन्ने कुराहरू चाहिँ मान्छेको मनभित्र चाहिँ जिज्ञासाहरू उठ्न सक्छ मेरो एक्सपिरियन्स चाहिँ के बताउँछ भने यो असाध्यै सहज कुरा हो र एकदम हाइली प्रोफेसनल मान्छेहरूले चाहिँ यसलाई अपग्रेड गरेर यसलाई सञ्चालन गर्नुहुन्छ र जो व्यक्ति चाहिँ बलुनमा उड्नुहुन्छ मलाई लाग्छ कि सेफ्टीको हिसाबले या सहजताको हिसाबले चाहिँ नि असाध्यै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र खुसी लागिरहेको छ अब यो यतिका अन्तरालपछि फेरि पोखरामा चाहिँ हट एयर बलुन आउँदैछ
धेरै धेरै नेपालीहरू पनि मलाई लाग्छ कि यसमा असाध्यै इच्छुक हुनेछ, किनकि एउटा नौलो एक्सपिरियन्स लिने मौका हो हामी सबैको लागि, होइन? अन्यहरू एक्सपिरियन्सेसहरू त हामीले लिएका होला, तर नेपालमा हट एयर बलुन, अब जेनरल पब्लिकमा होइन, जो एडभेन्चर रुचाउनुहुन्छ, जो विभिन्न ठाउँमा घुम्न रुचाउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो साथै एउटा एट्र्याक्टिभ इभेन्ट बन्छ जस्तो मलाई लाग्छ। र टुरिज्मको हिसाबमा पनि यसले टेवा नै पुर्याउनेछ, किनकि अब टुरिस्टहरू जब यहाँ आउनुहुन्छ, मैले अघि भने जस्तो उहाँहरूलाई विभिन्न के गर्न मिल्छ त नेपालमा भन्ने अप्सन्सहरू चाहिँ जति धेरै हो त्यति उहाँहरू चाहिँ नि त्यो कन्ट्रीप्रति चाहिँ आकर्षित हुनुहुन्छ। त्यस कारण हट एयर बलुन भनेको चाहिँ टुरिस्टले गर्न सक्ने एक्टिभिटिजहरू नेपालको एक्टिभिटिजहरू मध्ये अर्को एउटा थप एक्टिभिटी, त्यसले गर्दाखेरि पनि यसलाई एउटा थप एट्र्याक्सन त भइ नै हाल्छ जस्तो मलाई लाग्छ। अब यसले राष्ट्रको अर्थतन्त्रमा उसमा कतिको टेवा पुऱ्याउँछ अघि तपाईँले भनिदिनुहोस्। छैन, फर्स्ट टाइम हो मेरो, त्यसैले म एकदमै एक्साइटेड छु। पहिला कहिले चढेको छैन, चढेको देखि चाहिँ रहेको हुन्छु, चढ्न मन पनि थियो। एक दुईचोटि मैले पोखरामा ट्राई पनि गरेको थिएँ, तर विभिन्न कारणले गर्दाखेरि अपरेसनल भइरहेको थिएन। सो एक्चुली हामी 100 years अफ एभिएसन सेलिब्रेट गरेको थियौँ पोखरामा, यहाँलाई याद छ होला, धेरै वर्ष अगाडि। त्यतिखेर म पोखराइ गएको थिएँ, सो त्यो टाइममा प्याराग्लाइडिङ अनि त्यो सिङ्गल फ्लाइट एउटा मात्रै पाइलट ट्राभल गर्नु भएको थियो, के भन्छ त्यसलाई, प्यारामोटर, त्योवाला प्लेन पनि चढेँ, तर अल्ट्रालाइट, यस हजुर। सो त्यतिखेर पनि हजार बलुन गर्न मन थियो, तर त्यतिखेर त्यो सञ्चालनमा थिएन। त्यसपछि पनि दुई तिनचोटि सुनेको थिएँ, तर पनि सञ्चालनमा थिएन। सो मेरो लागि चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो, एन्ड आइ एम रियली एक्साइटेड, आइ एम रियली लुकिङ फरवर्ड। एउटा फ्लाइट गर्छौँ र त्यो बिचमा 300 जना सरी 3000 पिपुल 3000 जति प्यासेन्जरलाई बोलाउनेछौँ। तपाईँ 10 दिनको सेरोफेरोमा हामी 3000 जनालाई त्यहाँ फ्लाइट गरिरहँदा, यसमा नेपाली मात्रै होइन, आजको रेसियोमा पनि यो बेलुनमा उड्ने अलमोस्ट 60% जति इन्डियन गेस्टहरू हुनुहुन्छ, अलमोस्ट 80% जति फरेन गेस्ट हुनुहुन्छ, 20% जति नेपाली हुन्छ आजको डेटमा। अब भनिसियोस् हामी रेमिटेन्स मात्रै भित्रिरहेको देशमा हामीले एउटा बेलुन फ्लाइट गरिरहँदा अलमोस्ट 80% यसको रेभेन्यू चाहिँ हामी इन्टरनेसनल मनी चाहिँ यो देशभित्र भित्र अब सफल भइरहेका छौँ, यो देशभित्रै बसेर। र सँगसँगै लगभग 300 जनाभन्दा बढी नेपाली क्रू मेम्बरहरू यो बेलुन फेस्टिभलमा इन्टरनेसनल लेभलको ट्रेनिङ प्राप्त गर्नेछन्। नेपालीहरूले पनि इन्टरनेसनल पाइलटहरूबाट चाहिँ ट्रेनिङ प्राप्त गर्नेछन्, उनीहरू पनि सिक्नेछन्, उनीहरू सँगसँगै काम गर्नेछन्, भनेपछि हामीहरूको स्किल पनि बढ्नेछ। सँगसँगै नेपाली प्रडक्टहरू, लोकल प्रडक्टहरू त्यो पेरिफेरीमा, त्यो सराउन्डिङमा चाहिँ पृथ्वी वितरकता पक्कै हुनेछ।